फेरि पनि स्वागत छ सबैजनालाई युट्युबबाट हेर्दै हुन्छ भने युट्युबमा साथै फेसबुक पेजबाट हेर्दै हुन्छ भने फेसबुक पेजमा आजको यस भिडियोमा मैले पोखरा युनिभर्सिटीको स्कलरसिपको होइन सिलेक्सन प्रोसिड्युरहरू कस्तो रहेको छ त भन्नाले पोखरा युनिभर्सिटीको अनलाइनबाट फर्म भर्ने भिडियो बनाएको थियो त्यो अनुसार तपाईँहरूले फर्म भर्नु भयो होइन अब त्यसको अनलाइनबाट फर्म भरिसकेपछि त्यसको स्कलरसिपको लागि होइन कुन कुन स्टेपहरू हुन्छ र अब यसपछिका स्टेपहरूमा हामीलाई के के गर्नुपर्ने हुन्छ र कसरी गर्नुपर्ने हुन्छ भने त्यसको बारेमा डिल गर्नेछौँ आजको यस भिडियोमा त्यसको साथसाथै धेरैजनाले मलाई फेसबुक पेजमा साथै मेरो इन्स्टाग्राममा र जुन मैले भिडियो बनाएको थियो स्कलरसिपको अनलाइनबाट फर्म कसरी भर्ने त्यसमा कमेन्ट नै गर्नुभएको छ र केही क्वेसनहरू नि सोध्नु भएको छ त्यो सबै क्वेसनहरूको रिप एन्सर दिँदै आजको यस भिडियो हामी स्टार्ट गर्नेछौँ त्यसको साथसाथै तपाईँ मास्टर लेभलको लागि स्कलरसिपको लागि अप्लाई गर्नुभएको छ अथवा साइन्स फ्याकल्टीबाट ब्याचलर लेभलको लागि अथवा त्यति म्यानेजमेन्ट अफ फ्याकल्टी अन्तर्गत जुन चुकी फ्याकल्टी अन्तर्गतको मास्टर लेभलको लागि होस् या ब्याचलर लेभलको लागि होस् त्यसको स्कलरसिपको लागि सिलेक्सन प्रोसिड्युअर एउटै रहेको छ है अब त्यसको सिलेक्सन प्रोसिड्युरहरूमा कुन कुन स्टेपहरूमा के गर्नुपर्ने हुन्छ र जुन तपाईँहरूले कमेन्ट गर्नुभएछ साथै सा म्यासेज गर्नुहरू गर्नुभएछ त्यसको रिप्लाई दिँदै आजको यस भिडियो अब हामी स्टार्ट गर्दैछौँ सर्वप्रथम म तपाईँहरूले जुन कमेन्ट गर्नुभएको छ नि त्यो कमेन्टको रिप्लाई दिन्छु अनि त्यसपछि यसका होइन स्कलरसिपको प्रोसिड्युरहरू के रह के रहेका छन् भने त्यसको माथि डिल गर्नेछौँ सर्वप्रथम यहाँ कमेन्ट एउटा के आएको छ भने हाम्रो एडमिट कार्ड कहिले आउँछ अब तपाईँले स्कलरसिपको फर्म भरिसक्नुभएको छ मास्टर लेभलको लागि होस् या ब्याचलर लेभलको लागि होस् त्यसले कुनै फरक पर्दैन है अथवा जुनसुकै फ्याकल्टीको लागि होस् तर अब के पर्छ भने एडमिट कार्डको कुरा आउँछ भने तपाईँको इक्जामभन्दा होइन लास्ट दुई तिन दिन अगाडि मात्र सबैजनाले एडमिट कार्ड डाउनलोड गर्न मिल्छ है इक्जामभन्दा दुई तिन दिन पहिला मात्र एडमिट कार्ड डाउनलोड गर्न मिल्छ त्यस्तै अब अर्को कमेन्ट निर लाग्छौ है अनि सबैभन्दा धेरैजनाको कमेन्ट के आएको थियो भने साथै फेसबुक पेजमा नि धेरैजनाले के म्यासेज गरेको थियो भने सबैभन्दा धेरैजनाले म्यासेज के गरेको छ भने कि हाम्रो अब फर्मको डेट सकिसकेको छैन डेट लाइन सकिसक्यो फर्म भर्ने तर हामीले फर्म अहिलेसम्म हाम्रो फर्म के भए छैन भने एप्रुभ भएको छैन अब त्यो फर्म हाम्रो के हुन्छ भनेर त्यसको के हुन्छ भने तपाईँले फर्म अप्लाई गरिसक्नु भएको छ भने त्यो फर्म केही दिनमा आफै एप्रुभड हुन्छ है तपाईँले केही गर्नै पर्दैन अब जुन फर्म एप्रुभड हुन्छ नि जब फर्म एप्रुभड हुन्छ भने तपाईँले जुन इमेल एड्रेसबाट रेजिस्टर गर्नुभएको थियो त्यो इमेल एड्रेसमा आफै म्यासेज आउनेछ यो एप्लिकेसन ह्याज बिन एप्रुभड भनेर पोखरा युनिभर्सिटीबाट म्यासेज आउँछ है अनि तपाईँको फर्म एप्रुभ हुनेछ है त्यस्तै एकजना अझैले के कमेन्ट गरेको छ भने यो स्कलरसिपको इक्जाममा नाम आएपछि सबैले हन्ड्रेड पर्सेन्ट स्कलरसिप मिल्ने हो कि स्कोर अनुसार मिल्छ मिल्ने हो अब त्यसको के रहेको छ भने तपाईँले सर्वप्रथम यसको होइन स्कलरसिपको प्रोसेस के रहेको छ त्यो स्टेप म बोल्छु होइन त्यो अनुसार यदि त्यसमा तपाईँको सेलेक्सन भयो भने होइन फुल हन्ड्रेड पर्सेन्टेज स्कलरसिप पाउनुहुन्छ है यस यो यदि तपाईँले स्कलरसिपको तप फर्म भर्नुभएछ बोक्रा युनिभर्सिटीमा र त्यसमा तपाईँले होइन सबै प्रोसेसहरूको साथमा पास आउट हुनुभयो भने होइन तपाईँले फुल हन्ड्रेड पर्सेन्टेज स्कलरसिप पाउनुहुनेछ है ल त्यस्तै अब हामी अर्को कमेन्ट निर लाग्छौँ है अर्को कमेन्ट के रहेको छ भने त्यसनिर लाग्छौँ र अर्को कमेन्ट निर को लागि फेरि म तल बिरा के गर्छु भने स्क्रोल गर्दैछु र त्यतै के रहेको छ भने दाई पोखरा युनिभर्सिटीको स्कलरसिपको इक्जाम कहाँ हुने हो ल पोखरा युनिभर्सिटीको स्कलरसिपको इक्जाम त पोखरामै हुन्छ होइन पोखरा युनिभर्सिटीको पियुको जुन एकाडेमी बिल्डिङ रहेको छ त्यसमै हुनेछ है त्यसमा नि तिन चारवटा सेन्टरहरू रहेको छ अब ब्याचला लेभलको लागि छुट्टै सेन्टरहरू रहेको छ र मास्टर लेभलको लागि छुट्टै रहेको छ है अब त्यसमै साइन्सको लागि नि एकाड पियु एकाडेमी बिल्डिङ रहेको छ त्यति मास्टर लेभलको लागि अलिक छुट्टी रहेको छ अब त्यो इक्जाम सेन्टर तर पोखरामै हुनेछ है ल त्यस्तै अब हामी अर्को कमेन्ट निर नि लाग्छु अर्को कमेन्टको रिप्लाई दिँदैछु त्यति अर्को कमेन्टको लागि नि तल हामी अब हेर्दैछु के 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 कमेन्ट आएको छ सबैजनाको मैले कमेन्टको रिप्लाई दियो भने होइन भिडियो लङ हुन्छ ज जुन जुन कमेन्टहरू अलिक खास लागेको छ होइन कि यो सबैजनाको लागि आवश्यक हुन्छ भने त्यही यो कमेन्टहरूको मात्र म रिप्लाई दिँदै गर्छु है अर्को कमेन्ट के रहेको छ भने अप्लाई गर्दा प्लिज सेटअप योर प्रोफाइल फर्स्ट भन्छ अल कमे अल डकुमेन्ट सब्मिट गरिसके के भएको यो दाइ अब तपाईँले होइन प्रोफाइ फर्म भर्ने बेलामा जब प्रोफाइल सेटअप गरिसक्नु भएको छ भने होइन अब त्यो फर्म अप्लाई गर्दा हुन्छ है यो होइन कि फर्म भेरिफाई भइसकेपछि मात्र सब्मिट गर्न पाउँछ त्यस्तो छैन तपाईँले फर्म यदि प्रोफाइल सेटअप गरिसक्नु भएको छ भने त्यो प्रोफाइल सेटअप आफै भेर भेरिफाई हुँदै गर्छ तपाईँले त्यति बेला नै फर्म सब्मिट गर्दा हुन्छ है त्यति अब फेरि हामी अर्को कमेन्ट लिएर नि है त्यो चाहिँ यहाँ एउटा अझै अर्को कमेन्ट नि आएको छ जुन यहाँ हेर्न सक्नुहुन्छ के रहेको छ ट्रान्सक्रिप्ट निकाले छैन भने मार्कसिट र एन्ट्री कार्ड अपलोड गर्दा हुन्छ कि नै अब तपाईँले अहिलेसम्म ट्रान्सक्रिप्ट निकाल्नु भएको छैन आफ्नो फाइनल इयरको अथवा फाइनल सेमेस्टरको अथवा प्लस टूबाट हुन्छ भने प्लस टूको अथवा ब्याचलर लेभलबाट हुन्छ भने ब्याचलरको होइन तपाईँले निकाल्नु भएको छैन भने त्यो त मैले भिडियोमै भनिदिएछु होइन त्योभन्दा पहिलाको इयरको होइन तपाईँले त्यहाँ ग्रेड सिट अनि त्यो आफ्नो एडमिट कार्ड फाइनल इयरको दिएर त्यो अप्लाई गर्न सक्नुहुन्छ त्यो त मैले पहिला नै भनिदिएको थिएँ त्यो अनुसार तपाईँले आफ्नो गर्न सक्नुहुन्छ त्यतै अब हामी अर्को कमेन्ट दिन नि लाग्दैछु है अर्को कमेन्टमा के रहेको छ भने त्यो पनि हेर्छु त्यति यहाँ एकजनाले अझै के कमेन्ट गर्नुभएको छ भने दा इन्जिनियरिङको इन्ट्रान्स एक्जाममा नेगेटिभ मार्किङ हुन्छ कि नै इन्जिनियरिङको मात्र होइन जुनसुकैको नि इन्जिनि इन्ट्रान्स इक्जाममा पोखरा युनिभर्सिटीमा के हुन्छ भने योभन्दा पहिलाको वर्षमा त इन्ज इन्ट्रान्स एक्जाममा के थियो भने नेगेटिभ मार्किङ थिएन तर यसपालि कहिलेसम्म रुल्सहरू निकाले छैन यसपालिको मेबी हुन पनि सक्छ नहुन पनि सक्छ है त्यही भएर अहिले स्योर छैन कि हुन्छ कि नाइ नेगेटिभ मार्किङ तर तपाईँले एडमिट कार्ड पाउने बेलामा त्यसमा हेर्न सक्नुहुन्छ नेगेटिभ मार्किङ हुनेछ कि नाइ भनेर त्यतै अब हामी फेरि अर्को कमेन्टतिर नि नी लाग्दैछु है त त्यस्तै एकजनाले अझै के कमेन्ट गर्नुभएको छ भने लास्ट डेमा फर्म भरे एप्रुभड हुन्छ कि नै तपाईँले लास्ट डेमा फर्म भर्नु भर्नुभएछ अथवा जुनसुकै डेनी फर्म भर्नु भर्नुभएछ फर्म भरिसक्नुभएछ भने फर्म सबैको एप्रुभड हुन्छ है वेट गर्नु होला सबैको इमेलमा म्यासेज आउनेछ एप्रुभ भएको भनेर यदि लेट कसै कसैको फर्म के भएको छ भने रिजेक्ट नै गरिदिइरहेछ कस्तो सिचुएसनमा रिजेक्ट गर्छ भने जतिजनाले फर्म भर्दाखेरि क्लियर फोटोहरू अपलोड गरेको छैन अथवा कुनै किसिमको गल्ती गर्नु गर्नुभएछ भने फर्म भर्ना भयो भने फर्म रिजेक्ट नै गरिदिन्छ है अब त्यस्तो खण्डमा के हुन्छ भने तपाईँले पोखरा युनिभर्सिटीलाई कल गरेर आफ्नो फर्म एप्रुभ गराउनु सक्नुहुन्छ त्यसलाई सच्याउन गर्न सक्नुहुन्छ अथवा तपाईँले आफ्नो जुन डकुमेन्टहरू रिजेक्ट गरेको छ त्यो उसको लागि आफ्नो पोखरा जुन मैले आइडी बनाउन बताएर थियो नि त्यो आइडी फेरि आफ्नो लगइन गरेर अनि स्कलरसिपको जुन प्रोफाइल सेटिङ थियो त्यो प्रोफाइल सेटिङमा गएर त्यहाँबाट जुन डकुमेन्ट तपाईँको रिजेक्ट गरिदिएको छ त्यो डकुमेन्ट फेरिदेखि अपलोड गरेर राम्रोसँग र सच्याएर अपलोड गर्नुहोला र गरिसकेपछि सेभ गर्नुहुन्छ भने त्यो फर्म त्यस्तो गरेर नि एप्रुभड गरिदिन्छ है त्यतै अब फेरि हामी अर्को कमेन्ट निराख्छौँ नी कि अर्को कमेन्ट के आएको छ भने त्यो पनि हेर्दैछौँ अनि त्यस्तै एकजनाले अझ यहाँ के कमेन्ट गर्नुभएको छ भने सेटरडेको फर्म भर्न मिल्छ कि नै जुनसुकै दिन नि फर्म भर्न मिल्छ है अनलाइनबाट फर्म भर्दि हुन्छ भने पोखरा युनिभर्सिटीको स्कलरसिपको भने त्यो सटरडे होस् सन्डे होस् मन्डे होस् त्यसले कुनै फरक पर्दैन जुनसुकै दिन नि फर्म भर्न मिल्छ त्यसको साथसाथै त्यो जति बजे नि फर्म भर्न मिल्छ है रातिको बाह्र बजे एक बजे दुई बजे अथवा दिनको बाह्र एक बजे जति बजे तपाईँ फर्म भर्दै हुन्छ त्यति बजे भर्न मिल्छ है स्याटर्डेले नि कुनै फरक पर्दैन अनलाइनबाट फर्म भरिदि हुन्छ भने पोखरा युनिभर्सिटीको त्यतै फेरि पनि अब हामी अर्को कमेन्टनिर नि लाग्छौँ कि अर्को कमेन्ट के रहेको छ भने यस्तै एकजनाले अझै के कमेन्ट छ भने एट नाइन टेन पब्लिक स्कुलमा पढेछ भने स्कलरसिप अप्लाई गर्न पाउँदिनँ र अब त्यस्तो छ होइन तपाईँले प्राइभेटबाट पढ्नुभएछ पनि अथवा गभर्मेन्ट स्कुलबाट छ पढ्नुभएछ पनि सबैजनाले स्कलरसिप पाउँछ है, है, है। अब कुन आधारमा स्कलरसिप पाउँछ प्राइभेटबाट पढेकाहरूले कसरी पाउँछ र गभर्मेन्टबाट पढेकाहरूले कसरी पाउँछ भने त्यो पछि म भिडियोको होइन त्यो स्कलरसिपको प्रोसेस भन्ने बेलामा पाउ भनिदिन्छु है कि कसरी पाउँछ भनेर तर प्राइभेटबाट पढेकाहरूले नि पाउँछ र गभर्मेन्टबाट पढेकाहरूले नि के गर्छन् भने स्कलरसिप पाउने गर्छ है त्यस्तै अब हामी अर्को कमेन्ट नि लाग्दैछु कि अर्को कमेन्ट के रहेको छ त्यतै एकजनाले अझै यहाँ के कमेन्ट गर्नुभएको छ भने मास्टरको लागि हामीले आफ्नो कलेजको नाममा लेख्ने हो कि पोखरा युनिभर्सिटी भनेर लेख्ने हो ब्रदर अब तपाईँ मास्टर लेभलको लागि अप्लाई गर्दै हुन्छ भने होइन अब त्यो जुन बाथ लेभलको प्रोफाइल सेटअप गर्नुपर्ने हुन्छ त्यसमा के गर्नु होला भने तपाईँले आफ्नो कलेजको नाम जुन ठाउँमा लेख्नुपर्नेछ त्यस ठाउँमा आफ्नो कलेजकै नाम लेख्नुपर्ने हुन्छ है त्यतै फेरि पनि हामी अर्को कमेन्ट निर नि लाग्दैछु कि अर्को कमेन्टहरू के रहेको छ सबै कमेन्टहरूको त रिप्लाई दियो भने लास्ट टाइम लाग्छ होइन त्यही भएर मैले सबैको होइन तर केही कमेन्टहरूको रिप्लाई दिँदैछु है त्यति एकजनालाई के कमेन्ट गर्नुभएको छ भने प्राइभेट कलेजमा पढेकोले स्कलरसिप पाउँछ किन त्यहीँ त मैले भने नि प्राइभेट कलेजमा नि पढेकाहरूले स्कलरसिप पाउँछ तर कसरी पाउँछ भन्थ्यो भने त्यो पछि म भन्ने छु नि त्यस्तै यहाँ एकजनाले अझै के कमेन्ट गर्नुभएको छ भने एट नाइन टेन पब्लिक स्कुलमा पढेको फेरि अब त्यो सिक्स टु टेनवाला अप्सन चुज गर्ने कि प्राइभेट अब तपाईँले सि एट नाइन टेन यदि गभर्मेन्ट स्कुलबाट भएको छ भने अदरवाला अप्सन चुज गरेर अप्लाई गर्नु होला त्यस्तै यदि तपाईँले सिक्सदेखि टेनसम्म यदि पब्लिक स्कुलबाट भएको छ भने मात्रै पब्लिकवाला अप्सन चुज गर्नु होला त्यति फेरि पनि अब हामी अर्को कमेन्ट निरानिर निरा लाग्दैछौँ है एकजनाले के लेखेको छ भने इरोहरू भन्दैछ फर्म खोल्दाखेरि कतिखेर खुल्छ सर अब तपाईँले फर्म धेरैजनाको त्यस्तो समस्या आएको छ है जब तपाईँले होइन त्यसको वेबसाइट खोल्नुहुन्छ त्यसमा आफ्नो आइडी लगइन गर्नुहुन्छ नि अनि इरर हेराइदिन्छ है अब त्यसको इरर हेराएको छ नि भने तपाईँ एडमिट कार्डको लागि नि खोल्नुहुन्छ भने त्यस्तो कहिले काहीँ हेराइदिन्छ है अब त्यस्तो इरर हेराएको छ भने एकछिन वेट गर्नु होला अथवा आफ्नो मोबाइल मो डिभाइसबाट गर्दै गरिदिनुहुन्छ भने म्याक्सिमम त्यस्तो हेराउँछ है अब त्यसलाई रिफ्रेस गर्नु होला अथवा अर्को डिभाइसबाट ओपन गरेर आफ्नो आइडी लगइन गरेर त्यो निकाल्न सक्नुहुन्छ है त्यो डिभाइसको प्रब्लम हो त्यसको वेबसाइटमा कुनै समस्या आएको छैन तो डिवास तो डिवास है तपाईँले त्यो आफ्नो डिभाइसलाई रिफ्रेस गरेर अथवा अर्को डिभाइसमा आफ्नो आइडी लगइन गरेर त्यो निकाल्न सक्नुहुन्छ आफ्नो एडमिट कार्ड है इडर हेरेर आएको छ भने अब हामी अर्को कमेन्ट लिएर लाग्छु कि अर्को कमेन्ट के आएको छ भने त्यो कमेन्ट नै हेर्दैछु दा त्यस्तै एकजनाले के भनेको छ दाइ दाइपियुको पेइङको फर्म कसरी गर्ने पेइङको लागि डोनेसनवाला फर्म कसरी भर्ने त दाइपियुमा पढ्नको लागि त्यसको लागि के गर्नुपर्ने हुन्छ भने स्कलरसिपको फर्म कसरी भर्ने मैले जुन भिडियो बनाएको छु नि त्यस्तै सबैजनाले प्रोफाइल सेटअपहरू सबै कुराहरू गर्नु होला तर ज जब ड्यासबोर्डमा गएर यतानिर अप्लाई फर स्कलरसिप थियो नि लेटेस्ट स्कलरसिप त्यस्तै तलनिर स्क्रोल गर्नुहुन्छ भने लेटेस्ट पेइङ एडमिसन लेखेको हुन्छ है तलनिर स्क्रल गर्नुहुन्छ भने त्यतानिर अब जति पनि एडमिसनको लागि फर्महरू ओपन भएको हुन्छ नि त्यसमा गएर अप्लाई गर्न सक्नुहुन्छ सेम त्यस्तै ते गरेर त्यति अब फेरि पनि हामी अर्को कमेन्ट लाग्दैछौँ अर्को कमेन्टहरू के रहेको छ भने त्यो कमेन्टहरू नै हेर्दैछु त्यस्तै एकजनाले अझै यहाँ के कमेन्ट गर्नुभएको छ भने वान क्वेसन यदि टाइमभन्दा अगाडि नै फर्म सब्मिट गरेछ तर पेन्डिङमै छ अनि डेट लाइनको टाइम सकिसकेछ भने फर्म एक्सेप्ट हुन्छ कि नै प्लिज रिस्पोन्ड अब के छ भने तपाईँले होइन लेट फर्म एप्लाई गरिसक्नुभयो होइन अब त्यसको डेट सकिसक्यो होइन फर्म भर्ने डेट सकिसक्यो अब अहिलेसम्म तपाईँको फर्म एप्रुभ भएको छैन भने त्यो के हुन्छ भने केही दिनमा त्यो फर्म तपाईँको एप्रुभड हुनेछ है त्यसको लागि चिन्ता गर्नु पर्दैन केही दिनमा तपाईँको फर्म एप्रुभ हुनेछ है र फर्म एप्रुभ भइसकेपछि तपाईँको इमेलमा नि म्यासेज आउनेछ त्यति एकजनाले अझै के कमेन्ट गर्नुभएको छ भने पोखरा युनिभर्सिटीको मैले होइन स्कलरसिपको लागि जुन इन्ट्रान्स फी पे गर्नको लागि ब्याङ्क एकाउन्ट नम्बर दिएको थियो त्यसमा मैले इन्ट्रान्स फी पे गरिसकेको छु अब त्यही इन्ट्रान्स फी त्यही भौचरबाट मैले होइन त्यो पिऊको अब पेइङको फर्म भर्न मिल्छ कि नै मि त्यस्तो नगर्नु है किनकि पियुको पेइङको लागि छुट्टै इन्ट्रान्स हुन्छ र त्यसको ब्याङ्क एकाउन्ट नम्बर छुट्टी रहेको छ त्यसको इन्ट्रान्स फी पे गर्नको लागि र स्कलरसिपको लागि छुट्टै ब्याङ्क एकाउन्ट नम्बर आएको छ इन्ट्रान्स फी पे गर्नको लागि अब हामी पोखरा युनिभर्सिटीको होइन इन्ट्रान्सको अनलाइनबाट फर्म भरिसक्यो स्कलरसिपको है अब यसपछिका प्रोसेसहरू के के गर्नुपर्ने हुन्छ र के के हुन्छ भने त्यसको बारेमा जान्नेछौँ अब यसपछिका प्रोसेसहरूमा के हुन्छ भने सबैजनाले आफ्नो इन्ट्रान्सको एडमिट कार्ड निकाल्नु होला र निकालिसकेपछि त्यसको एडमिट कार्ड कसरी निकाल्ने त्यो भिडियो मैले पहिला नै बनाइसकेको छु त्यसको लागि मेरो युट्युबको प्ले लिस्टमा पोखरा युनिभर्सिटी लेखेको छ त्यसमा गएर हेर्न सक्नुहुन्छ त्यसमा एडमिट कार्ड कसरी निकाल्ने त्यो भिडियो छ त्यहाँबाट हेर्न हेरेर आफ्नो एडमिट कार्ड निकाल्नु होला र निकालिसकेपछि सबैजनालाई इन्ट्रान्सको डेटमा गएर इन्ट्रान्स दिनुपर्ने हुन्छ र इन्ट्रान्स दिइसकेपछि अब सबैजनाको केही दिनमै रिजल्ट आउनेछ र रिजल्ट आइसकेपछि सबैजनालाई के गर्नुपर्ने हुन्छ भने जतिजनाले आफ्नो रिजल्ट एट्रेसमा पेन्डिङ गरेर फर्म भर्नुभएको थियो नि अब जति त्यतिजनाले के गर्नुपर्ने हुन्छ भने आफ्नो त्यहाँ पेन्डिङ गरेका डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ र त्यसको नोटिस आउँछ पोखरा युनिभर्सिटीले आफै निकाल्छ त्यति बेला सबैजनालाई त्यसको डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ र त्यस त्यो नोटिस हेरिराख्नको लागि मेरो फेसबुक पेजलाई फलो गर्न सक्नुहुन्छ मेरो फेसबुकको पेजको लिङ्क मैले कमेन्ट सेक्सनमा पिन गरिदिनेछु डिस्क्रिप्सन बक्समा हाल्न मिल्दैन है डिस्क्रिप्सन बक्समा हाल्यो भने भिडियो नै रिमुभ गरिदिन्छ किनकि त्यो युट्युबको कम्युनिटी लाइन गाइडमा पर्दिनँ है त्यही भएर मैले युट्युबको कमे कमेन्ट सेक्सनमा पिन गरिदिनेछु त्यहाँबाट मलाई मेरो फेसबुक पेजमा फलो गर्न सक्नुहुन्छ नोटिस हेर्नको लागि है अब त्यसपछि सबै जतिजनालाई पेन्डिङ गरेर डकुमेन्टहरू अपलोड गर्नुभएको छ त्यो डकुमेन्टहरू अपलोड गर्नु होला र अपलोड गरिसकेपछि केही दिनमा के हुन्छ दिन भने अब त्यसको एउटा म्यारिट लिस्ट आउँछ है रिजल्ट र म्यारिट लिस्ट आइसकेपछि मेरिट लिस्टमा नाम आएकाहरूले त्यसको डेट पछि के हुन्छ भने अर्को डेट आउँछ र त्यो के को लागि हुन्छ भने अनुसूची फर्म अप्लाई गर्नको लागि हुन्छ है त्यो अनुसूची फर्म अप्लाई गर्ने बेलामा तपाईँले के गर्नुपर्ने हुन्छ र भने सबैजनाले आफूले पढ्न चाहेको कलेज र कोर्सहरू चुज गर्नुपर्ने हुन्छ त्यसमा एउ कुनै एउटा कलेजलाई मेन आफूले पढ्न चाहेको कलेजलाई एउटा मेन सार्नुपर्ने हुन्छ र बाँकी अरू कलेजहरूलाई नि प्रायोरिटीको रूपमा दिनुपर्ने हुन्छ र एउटा कुनै कोर्सलाई मेन सान्नुपर्ने हुन्छ र अरू अरू कोर्सहरूलाई नि प्रायोरिटीमा दिन चाहनुहुन्छ भने त्यो दिन सक्नुहुन्छ र यसरी गरेर त्यो अनुसूची फर्म भर्नुपर्ने हुन्छ र अनुसूची फर्म कसरी भर्ने र त्यसमा कुन कुन कुराहरू कसरी भर्ने त्यसको लागि मैले एउटा छुट्टै भिडियो बनाइदिएको बनाइदिएछु त्यो पनि मेरो युट्युबको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है र प्यारिटी फर्म भरिसकेपछि के हुन्छ भने अवार्ड लिस्ट आउने गर्छ है र त्यो अवार्ड लिस्टमा नाम आएकाहरूलाई के गर्नुपर्ने हुन्छ भने पोखरा युनिभर्सिटीले आफै नोटिस निकाल्छ यति गते अवार्ड लिन आउन भनेर र त्यो नोटिस हेर्नको लागि फेरि त्यही मेरो फेसबुक पेजलाई नि फलो गर्न सक्नुहुन्छ अथवा पोखरा युनिभर्सिटीको वेबसाइटमा पनि गएर तपाईँहरूले आफैले हेर्न सक्नुहुन्छ है अब त्यो अवार्ड लिस्ट ल्याउने डेटमा अवार्ड लिस्टमा नाम आएकाहरूले त्यो डेटमा गएर पोखरा युनिभर्सिटीबाट आफ्नो अवार्ड लेटर ल्याउनु ले पर्ने हुन्छ र अवार्ड लेटर ल्याइसकेपछि ले त्यो लेटर लिएर ले आफ्नो सबै डकुमेन्टहरू लिएर जुन कलेजमा तपाईँको फुल स्कलरसिपमा नाम परेको छ नि त्यसमा स्कलरसिपमा नाम आएछ भने फुल स्कलरसिप पाउँछ सबैजनाले है यति कुरा याद राख्नु होला अब जुन कलेजमा तपाईँको स्कलरसिप परेको छ त्यो कलेजमा गएर स्कलरसिपमा नाम एडमिसन गराउन सक्नुहुन्छ यसरी तपाईँले पोखरा युनिभर्सिटीमा स्कलरसिप अब यसपछि गराउन सक्नुहुन्छ हुन्छ फर्म भरिसकेपछि र यो प्रोसेसहरू रहेका छन् हस् आजको यस भिडियोमा यति रहेको छ यो भिडियो यदि तपाईँहरूको लागि हेल्पफुल भएको छ भने च्यानलमा नयाँ हुन्छ भने च्यानलले एउटा सब्सक्राइब गरिदिनु होला साथै यो भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला यस्तै भिडियोहरू हेरिराख्नको लागि